रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। नेपालमा कोरोना भाइरस संक्रमितको संख्या 51 पुग्यो। वीरगंजका दुईजनामा संक्रमण पुष्टि। पर्सामा एकै दिन 4 जना डिस्चार्ज। 16 जना कोरोना संक्रमण मुक्त। पूर्व प्रहरी महानिरीक्षक खनाल तथा सत्तारूढ दल नेकपाका सांसद द्वय बस्नेत र श्रेष्ठ विरुद्ध अपहरण तथा शरीक बन्धक सम्बन्धी कसुरीमा जाहेरी लिन प्रहरीद्वारा अस्वीकार। राज्य नै नागरिकको अधिकार कुण्ठित गर्न लागि परेको नेता भट्टराईको आरोप। लकडाउन का कारण कृषि उत्पादन खेतमै खेर गएपछि कृषकको मनोबल खस्कियो। यथाशीघ्र राहत उपलब्ध गराउन माग। नयाँ संक्रमितको संख्या न्यून हुँदै गएपछि विश्वका केही मुलुकद्वारा लकडाउन लगायतका प्रतिबन्ध खुकुलो बनाउँदै अर्थतन्त्र आंशिक रूपमा चलायमान बन्ने संकेत। र भारतीय क्रिकेटर रो लोकेश राहुलले विश्वकप खेलेको ब्याट सहित खेल सामग्री लिलाम। लकडाउनले प्रभावित भएका बालबालिकालाई सहयोग गर्ने। नमस्कार, कान्तिपुर डायरीका साथमा बासु र म पवन सुरु गरौं अहिलेसम्मका प्रमुख प्रसंगबाट। नेपालमा आजसम्म 16 जना कोरोना भाइरस संक्रमण मुक्त भएका छन्। नियमित मीडिया ब्रिफिङका क्रममा स्वास्थ्य तथा जनसंख्या मन्त्रालयका प्रवक्ता विकास देवकोटाले विभिन्न अस्पतालबाट 16 जना कोरोना मुक्त भएर घर फर्किएको बताउनुभयो। आज मात्रै 4 जना कोरोना मुक्त भएका छन्। प्रवक्ता देवकोटाले नारायणी अस्पतालमा उपचाररत रौतहटका 19 वर्षीय युवक 12 दिनमा र भारतीय धर्म प्रचारक जमाती समूहका 3 जना पुरुष 15 दिनमा कोरोना मुक्त भएर घर फर्किएको बताउनुभयो। यसैबीच आज थप 2 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। यो सँगै कोरोना संक्रमित 51 जना पुगेको छ। संक्रमित मध्ये धनगढीमा 1 जना, वीरगंजमा 3 जना, भरतपुरमा 1 जना र विराटनगरमा 30 जना उपचाररत छन्। सबैको स्वास्थ्य अवस्था सामान्य रहेको मन्त्रालयले जनाएको छ। हाल मुलुकभर 110 जना आइसोलेसनमा रहेको मन्त्रालयले जनाएको छ। काठमाडौँमा 6 जना र उपत्यका बाहिर 104 जना आइसोलेसनमा छन्। क्वारेन्टाइनमा 17,025 जना रहेको मन्त्रालयले जनाएको छ। प्रवक्ता देवकोटाले दक्षिण एसियामा नेपालको परीक्षण सन्तोषजनक रहेको बताउनुभयो। दक्षिण पूर्वी एसियामा रहेका 11 वटा देशहरू मध्ये अहिले हामी भुटान 7 वटा संक्रमित भएर 0 mortality छ भने नेपाल दोस्रोमा 51 संक्रमित सहित 0 mortality छ। हाम्रो यो हिसाबले हेर्दाखेरि दक्षिण पूर्व एसियामा हामी भुटान पछि अहिले हाम्रो स्थिति सामान्य छ भन्न सकिन्छ। त्यसै गरी हाम्रा जुन अहिलेका रणनीतिहरू छन्, हाम्रो जुन अहिले संक्रमितको संख्याको कुरा छ र उहाँहरूको अवस्थाको कुरालाई हेरेर नेपाल ठिकै स्थितिमा रहेको देखिएको छ। त्यसै गरी टेस्टिङको कुरालाई लिँदाखेरि भुटान र मालदिप्सलाई छोड्ने हो भने नेपालको टेस्ट चाहिँ ठिक छ अन्य देशको तुलनामा भन्न सकिन्छ। प्रहरी महानिरीक्षक सर्वेन्द्र खनाल तथा सत्तारूढ दल नेकपाका सांसद द्वय महेश बस्नेत र किसान श्रेष्ठ विरुद्ध अपहरण तथा शरीक बन्धक सम्बन्धी कसुरमा जाहेरी लिन प्रहरीले अस्वीकार गरेको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसएसपी श्यामलाल गेवालीले मुद्दा दर्ता गर्न नसकिने भन्दै जाहेरी लिन अस्वीकार गर्नुभएको थियो। आफ्ना सांसद सुरेन्द्र यादवको अपहरणमा संलग्न रहेको भन्दै 3 जना विरुद्ध जाहेरी दर्ता गर्न महानगरीय प्रहरी परिसर टेकु पुगेका जनता समाजवादी पार्टीका नेताहरू पूर्व प्रधानमन्त्री बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो सहितको टोली दर्ता नभएपछि फर्किएको छ। पूर्व प्रधानमन्त्री भट्टराईले राज्य नै अपराधीकरणमा लागेकाले जाहेरी दर्ता नभएको भन्दै रोष प्रकट गर्नुभयो। सरकारवादी मुद्दा भएकाले प्रहरीले आफै मुद्दा अघि बढाउनु पर्नेमा माथिको आदेश अनुसार जाहेरी नै नलिनुले राज्य नागरिकको अधिकार कुण्ठित गर्न लागि परेको उहाँको आरोप थियो। उहाँहरूको बाध्यता छ, उहाँहरूलाई आदेश छ, जुन यो ओली तन्त्र छ, जसले लोकतन्त्र मूल्य मान्यता विधान संविधान कानुन सबै लत्याएको छ र राज्यको अपराधीकरण गरेको छ, आफै संलग्न भएर अपन जस्ता काण्डहरूमा मुछिएको छ, त्यसले सम्पूर्ण कर्मचारी प्रहरी प्रशासनलाई पनि आतंकित पारेको छ। त्यसले उहाँहरूले बुझ्दा बुझ्दै पनि, उहाँहरूले नबुझेर होइन, बुझ्दा बुझ्दै पनि कानुनको पालना गर्न सकिराख्नु भएको छैन। त्यसैले यो घटना अझ गम्भीर बनेर गएको छ। देश एउटा गम्भीर सङ्कटको दिशातिर जाँदैछ। हामीले प्राप्त गरेका उपलब्धिहरू गुम्दैछन् र राज्यकै अपराधीकरण भइसकेपछि नागरिकको जीवन रक्षा कसरी हुन्छ यो विषयमा जनतालाई सूचित गरिदिनुहोस्। कान्तिपुर डायरी अब कान्तिपुर सविस्तारको पालो। कान्तिपुर सविस्तार।
कोरोना संक्रमण न्यूनीकरणका लागि गरिएको लकडाउनका कारण कृषि उत्पादन खेतमै खेर गएपछि कृषक निराश बन्दै गएका छन्। कतिपय क्षेत्रमा नयाँ खेती गर्ने बेला भइसक्दा समेत काम हुन नसक्दा कृषि क्षेत्र धराशै बन्दै गएको छ। केही स्थानमा कृषि उत्पादन व्यवस्थापनमा स्थानीय तह सक्रिय रहे पनि अधिकांश स्थानमा उत्पादन खेर गएपछि कृषकको मनोबल खस्कन्दो छ। कृषि अनुसन्धान केन्द्र धनकुटाका अनुसार प्रदेश एकका कृषि क्षेत्रमा संलग्न 6 लाख परिवारमध्ये 5% तरकारी खेतीमा छन्। अधिकांश कृषकले उब्जाएको तरकारी यति बेला बन्दाबन्दीका कारण बजार अभावमा कुहिन थालेको छ। रोजीरोटीको मुख्य आधार रहेको तरकारी खेतीबाट आमदामी हात पर्न नसकेपछि कतिपय कृषकले गाईवस्तुको खुराक बनाएका छन्। कतिपयले भने लगानीको मूल्य भन्दा नगण्य रूपमा बिक्री गर्न थालेका छन्। कृषक मेघेन्द्र गुरुङ प्रदेश दुईको रौतहटमा तरकारी मकै बालीहरू खेतमै त्यतिकै खेर गइरहेको छ। धमाधम मकै भित्राउने समय भए पनि घरबाट बाहिर निस्कन नपाएकाले बाली भित्राउन समस्या परेको किसानको गुनासो छ। जिल्लामा झन्डै 15,000 हेक्टर जमिनमा मकै खेती गरिएको र त्यसको उचित व्यवस्थापन हुन नसकेको चन्द्रपुर 9 सिन्धुरे घारीका किसान हरि तिमल सिन्हाको गुनासो छ। खेतमा मकै पाकिराखेको छ, खेतमा यो काम गर्नलाई ट्र्याक्टरहरूको प्रयोग गर्नुपर्ने हुन्छ, त्यो पनि गर्न पाएको छैन किसानहरूले। बागमती प्रदेश अन्तर्गत 13 जिल्लामा विशेष गरी तरकारी दुध र पोल्ट्री क्षेत्रमा क्रियाशील किसानहरू समस्यामा परेको प्रदेशको भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले जनाएको छ। मन्त्रालयका प्रवक्ता शरण कुमार पाण्डेका अनुसार मुख्य गरी कुखुरा पालक किसानहरूले कुखुरा नै मार्नुपर्ने अवस्थाको सिर्जना लकडाउनको समयमा भएको छ। मर्कामा परेका किसानहरूलाई 5 लाख रुपियाँ सम्म अनुदान दिने तयारीमा मन्त्रालय रहेको उनले बताएका छन्। तर सो रकम किसानलाई निल्नु न ओकल्नु हुने कुखुरा व्यवसायी संघ मकवानपुरका अध्यक्ष राजु अधिकारी बताउँछन्। 1500 भन्दा बढी किसानहरूको फार्महरू रहेको छ। आज 34-35 दिन पुग्दाखेरि पनि किसानले उत्पादन गरेको अन्डा र कुखुराको बजार चाहिँ सहज रूपमा चाहिँ बजारमा खपत नभएको नगएको पठाउन गाह्रो गर्दाखेरि हाम्रो उत्पादन वस्तुको लागत मूल्य भन्दा कम मूल्यमा बिक्री गर्नु पर्दाखेरि चाहिँ जिल्लामा चाहिँ ठुलो क्षति भएको छ। मकवानपुर जिल्लामा मात्र 3 हेचेरीहरू छ, उहाँहरूको 1.5 अर्ब भन्दा बढी लगानी छ हेचेरीमा, र उहाँहरूले यो 34 दिनदेखि चाहिँ करोड रुपियाँ घाटा खाएर तनमा चल्लाहरू नष्ट गरेको कुरा पनि म यहाँ अवगत गर्न चाहन्छु। गण्डकी प्रदेशको लमजुङमा व्यावसायिक गाई पालक किसान 50 जना भन्दा बढी छन्। प्रति किसान 5 देखि 100 एउटा सम्म पालिएका गाईबाट दैनिक 45,000 लिटर दुध उत्पादन हुने गर्दछ। तर उत्पादित दुधलाई उपभोक्ता माझ पुर्याउने योजनामा कसैले पनि ध्यान नदिएको सुन्दर बजार नगरपालिका 7 पाउँदीका गाई पालक किसान ध्रुवराज पोखरेल गुनासो गर्छन्। उपभोक्ता माझ पनि हाम्रो दुध पुग्न सकेन र हामीलाई चाहिँ दुध चाहिँ यही गाईलाई खुवाउनु पर्ने अथवा चाहिँ घरमै आएका मान्छेहरूलाई बेच्न पर्ने अवस्था मात्रै आयो। एउटा गाईले 3 लिटर बिहान 3 लिटर बेलुका खुवाउँदै रहँदाखेरि उसलाई दाना चोकर खुवाउनु पर्ने उत्तर प्रदेश 5 को रूपन्देहीमा कृषि उत्पादन खेतमै कुहिन थालेपछि भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रालयले कृषि एम्बुलेन्स सञ्चालन गरेको छ। एम्बुलेन्स नाम दिएका 44 वटा पिकअप भ्यानले अहिले किसानको खेतबारीमै पुगेर तरकारी तथा फलफूल बोकेर बजारसम्म पुर्याउने गरेको देवदह नगरपालिकाका प्रमुख लीला बहादुर कार्की बताउँछन्। उत्पादनलाई सगवार नगरपालिका भित्रै बेच्ने प्रबन्ध गर्ने र यहाँ चाहिँ बिक्री हुन नसकेको चाहिँ अन्य नगरपालिकाहरूसँग सहजीकरण गर्ने र त्यहाँ चाहिँ उपलब्ध गराउने र त्यसका लागि अहिले प्रदेश सरकारले घोषणा गरेको छ कृषि एम्बुलेन्स, त्योसँग हाम्रो कार्यक्रमलाई एडजस्टमेन्ट गरेर हामीले चाहिँ किसानहरूलाई चाहिँ एउटा गाडीहरू उपलब्ध गराउने, एउटा दुईटा कतिवटा आवश्यक पर्छ ती उपलब्ध भएको गाडीहरू नगरभरि घुमेर तरकारी बेच्छन्। किसानहरूले डाइरेक्ट तरकारी बेच्नुहुन्छ, त्यहाँ हुन सकेन भने बाहिरी बजार चाहिँ हाम्रो कृषि शाखालाई सक्रिय बनाएर बाहिरी बजार व्यवस्थापन गर्छ, त्यो पनि हुन सकेन भने एउटा समर्थन मूल्य कायम गरेर किसानलाई सम्बोधन गर्ने। कर्णाली प्रदेशको रुकुम पश्चिममा उत्पादित तरकारी लगायत विभिन्न नगदी बालीको बिक्रीमा गिरावट आएको छ, जसका कारण कृषकको आमदामी समेत घटेको बताइएको छ। साथै हिउँदे बाली भित्राएपछि लगाउने बर्खे बालीको उन्नत बिउ बजारमा उपलब्ध नभएका कारण आफूहरूलाई समस्या भइरहेको त्यहाँका किसानको गुनासो छ। रुकुम पश्चिम तरकारीको मूल उत्पादनका हिसाबले अग्रणी जिल्ला मानिन्छ, तर त्यहाँ उत्पादित तरकारीको बिउले समेत बजार नपाउने हो कि भन्ने चिन्ता थपिएको मुसिकोटकी कमला केसी बताउँछिन्। मकैको बिउ आउने छैन, कहीँ मल आउने छैन, औषधि आउने छैन, गरेको खेती हाम्रो दुःख त्यसै नोक्सान भयो, बजार नखाइदिँदैन, आफूले भने जस्तो भाव हालिदिँदैन, तर फल्दै फल्दैन, बाटै खुल्दैन, हामीलाई समस्या गाह्रो धेरै परेको छ, पैसो पानी धेरै घाटामा परेको छ, किसानलाई दुःख उठ्दैनन्। यसरी उत्पादन खेर गएपछि हतोत्साही बनेका कृषकलाई यथाशीघ्र राहत उपलब्ध गराएमा मात्र व्यवस्थापन हुने अर्थविद बताउँछन्। अझै पनि ढिला नभएको र किसानको उत्पादनको आधारमा सहयोग गर्न स्थानीय तहलाई अर्थविद अजित वागले सुझाव दिन्छन्। स्थानीय तहमा उत्पादन भएका सामानहरूले नै त्यहाँको खाद्य सुरक्षा सुनिश्चित गर्ने एउटा रणनीति स्थानीय तहको खाद्य सुरक्षाको एउटा लिनुपर्छ।
फलानु कृषकले खेती गर्छ भनेर होइन, उत्पादन भइसकेपछि उसको लागतमा राहतका हिसाबले उत्पादन भएको अनुपातमा लागतमा राहत दिने, र अर्को चाहिँ नि स्वरोजगार भए पनि कृषि व्यवसायले भए पनि कृषिमा रोजगार सिर्जना भएका आधारमा नगदै चाहिने सहायता दिने दुईटा रणनीति अपनाउनु पर्छ। त्यसो भएपछि हाम्रो यो कोरोना भए पनि नभए पनि कृषिले अर्थतन्त्रलाई पुर्याउने जुन सहयोग हो त्यसले काम गर्छ। बन्दाबन्दीले आघात पारेको कृषि क्षेत्रमा भएका उत्पादन खेर त गइसक्यो, तर नयाँ उत्पादन तर्फ किसान अघि बढ्न नसकेमा यो क्षेत्रमा प्रशस्त मात्रामा संकट पर्ने निश्चित देखिन्छ। रेडियो कान्तिपुरका लागि जिल्ला सहकर्मीहरूका साथमा रमेश दुलाल। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। अब बाँकी प्रसंग। थर्मल गन कालोबजारी गरेको अभियोगमा पक्राउ परेका व्यवसायी सुलभ अग्रवाल विरुद्ध चारवटा कसुरमा मुद्दा चलाउन प्रहरीले सिफारिस गरेको छ। गत चैत 25 गते 67 थान थर्मल गन सहित नक्सालबाट पक्राउ परेका अग्रवाल विरुद्ध महानगरीय प्रहरी परिसर काठमाडौँले कालोबजारी, अवैध भण्डारण तथा नाफाखोरी र कृत्रिम अभाव सिर्जना तथा सार्वजनिक पदको दुरूपयोग गरेका चारवटा कसुरमा मुद्दा चलाउन सिफारिस गरेको हो। जस अनुसार 15,78,000 रुपियाँ बिगो र 3 वर्ष कैद तथा सार्वजनिक पद धारण गरेको अवस्थामा अपराध भएकोमा थप 1.5 सजाय माग दावी गरिएको छ। महानगरीय प्रहरी परिसर काठमाडौँका एसपी सोमेन्द्र सिंह राठौरले आरोपित अग्रवाल विरुद्धको अनुसन्धान सकिएको र चारवटा कसुरमा मुद्दा चलाउन सिफारिस गरेको जानकारी दिनुभयो। अग्रवाल हाल महानगरीय प्रहरी वृत्त दरबार मार्गको हिरासतमा छन्। चीनका लागि नवनियुक्त नेपाली राजदूत महेन्द्र बहादुर पाण्डेले पद तथा गोपनीयताको शपथ लिनु भएको छ। शीतल निवासमा आज राष्ट्रपति विद्यादेवी भण्डारीले पाण्डेलाई पद तथा गोपनीयताको शपथ गराउनु भएको हो। सरकारले गत फागुन 18 तत्कालीन राजदूत लीलामणि पौडेललाई फिर्ता गरी पाण्डेलाई राजदूत बनाउने निर्णय गरेको थियो। पाण्डेलाई गत वैशाख 5 गते राष्ट्रपति भण्डारीले राजदूतमा नियुक्त गर्नुभएको थियो। प्रतिनिधि सभाको सार्वजनिक लेखा समितिले बिना प्रतिस्पर्धा ओम्नी बिजनेस कर्पोरेट इन्टरनेसनलसँग गरिएको स्वास्थ्य सामग्री खरिद सम्झौता उपलब्ध गराउन पत्राचार गरेको छ। समिति सचिव रोजनाथ पाण्डेले आज सरकारलाई सो सम्झौता उपलब्ध गराउन पत्राचार गर्नुभएको हो। स्वास्थ्य सामग्री खरिद गर्न ओम्नी समूहसँग सरकारले गरेको सम्झौता रद्द भइसकेकाले आवश्यक छानबिन गर्न लागिएको समितिले जनाएको छ। खरिद प्रक्रियाका सम्बन्धमा स्वास्थ्य मन्त्रालयको धारणा र त्यसलाई पुष्टि गर्ने सम्पूर्ण कागजात 7 दिनभित्र सचिवालयमा उपलब्ध गराइदिन समितिले सरकारलाई पत्राचार गरेको हो। राष्ट्रिय सभाको विधायन व्यवस्थापन समितिले संक्रामक रोग ऐन 2020 लगायत ऐन संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको छ। आज बसेको समितिको बैठकले सो ऐनसँगै विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन ऐन 2074 पनि संशोधन गर्नुपर्ने निष्कर्ष निकालेको हो। 46 वर्ष पुरानो ऐन संशोधन नहुँदा समय अनुकूल नभएकाले विज्ञसँग आवश्यक छलफल गरी संशोधन गराउन सरकारलाई सुझाव दिने समिति सभापति परशुराम मेघी गुरुङले जानकारी दिनुभयो। सो ऐनले लकडाउन, सामाजिक दूरी कायम राखी बैठक बस्ने जस्ता प्रावधान नचिन्ने भएकाले संशोधन गर्न आवश्यक भएको गुरुङले बताउनुभयो। कोरोना भाइरस रोकथाम तथा नियन्त्रणका लागि सरकारले आह्वान गरेको लकडाउनको अवधिमा खोटाङका विभिन्न खोलामा माछा मार्ने क्रम बढेको छ। 20 करेन्ट र जिलेटिन पड्काएर माछा मार्दा पर्यावरणलाई नै असर पर्ने भए पनि प्रशासन भने बेखबर प्राय छ। थप सामग्री सहित खोटाङबाट सहकर्मी उत्तम चौलागाई। लकडाउनले फुर्सद भएपछि सहर र गाउँका स्थानीय भेला भएर जिल्लाका अधिकांश खोलाहरूमा माछा सखा पारिएको छ। माछा मार्ने क्रम बढाइसकै केपिलासगढी गाउँपालिकाले भने गाउँपालिका भित्रका खोलामा माछा मारेको सूचना दिने व्यक्तिलाई नाम गोप्य राखेर 2000 पुरस्कार दिने घोषणा गरेको गाउँपालिका अध्यक्ष कृष्ण कुमार राईले जानकारी दिनुभयो। धेरै चाहिँ करेन्ट युज गरेर मारिरहेका छन् र त्यसले चाहिँ हाम्रो वातावरणलाई खबर पुर्याउने भएको कारणले हामीले त्यो माछा मार्नलाई पूर्ण रूपमा निषेध गरेका छौँ र पुनः नियन्त्रण गर्ने त्यसको नाम पनि पर्यावरणलाई असर पुग्ने गरी अधिकांश खोलाहरूमा धमाधम माछा मारिए पनि स्थानीय तह र प्रशासन बेखबर छन्। प्रमुख जिल्ला अधिकारी शालिग्राम पौडेल शर्माले भने स्थानीय तहले निर्णय गरेर माछा मार्न रोक लगाउनु पर्ने अथवा कानुन बमोजिम कारवाही गर्ने बताउनु भयो। अब बल्छी हालेर अथवा दुवाली छेकेर माछा मार्न पाइन्छ। अब विस्फोटक पदार्थहरू अथवा ब्याट्री प्रयोग गरेर अथवा विष हालेर माछा मारे कि भन्ने जहाँसम्म छ अब त्यो गरेर माछा मार्न पाइँदैन। हामीलाई सूचना प्राप्त भएको अवस्थामा हामीले उहाँहरूलाई कानुन बमोजिम कारवाही गर्छौँ। 20 करेन्ट र जिलेटिन पड्काएर माछा मार्न कानूनले नै वर्जित गरेको छ, तर 20 प्रयोग गरी ठुला माछा मार्ने दाउमा माछाका भुरा समेत सखा पारिएको छ। त्यति मात्र होइन, माछा मार्न प्रयोग गरेको 20 मानव स्वास्थ्यमा समेत हानि गर्छ भने वातावरणमा समेत असर पुर्याउँछ। जैविक विविधतालाई खलल पुर्याउने गरी माछा मार्ने कदम तत्काल रोक्न आवश्यक छ। रेडियो कान्तिपुरका लागि उत्तम चौलागाई खोटाङ।
संखुवा सभामा अहिले पनि दैनिक 500 जना भन्दा बढी मानिस एम्बुलेन्स, तरकारी, दैनिक उपभोग्य सामग्री बोक्ने गाडीमा र पैदलै हिँडेर गाउँ फर्किरहेका छन्। तर उनीहरूलाई सामान्य सोचपुछ र ज्वरो नापेपछि छोडिन्छ। जिल्लाका 10 स्थानीय तहमा पनि लाखौं खर्चिएर क्वारेन्टाइन निर्माण गरिएको भए पनि राख्न भने कसैले आँट गरेका छैनन्। थप विवरणसहित संखुवा सभाबाट सहकर्मी दिपेन्द्र साक्य। भोटखोला गाउँपालिकाका अध्यक्ष तेम्बा भोटेले तराईका विभिन्न जिल्लामा रहेका गाउँवासीलाई संखुवा सभा सदरमुकाम ल्याएर यहाँ बनेको क्वारेन्टिनमा राख्न स्थानीय प्रशासन र खाँदबारी नगरपालिकासँग आग्रह गरे। तर उनलाई क्वारेन्टिनमा राख्नुभन्दा सुरक्षित रूपमा घरमै राख्न सल्लाह मिल्यो। त्यसपछि अहिले उनले 11 सदरमुकाम खाँदबारीमा होम क्वारेन्टिनमा राखेका छन्। भोटखोला गाउँपालिकाका अध्यक्ष तेम्बा भोटे, म आफै पनि एउटा चाहिँ खाना बस्न आवश्यक म व्यवस्था गर्छु, तर स्वास्थ्यको एउटा कर्मचारी राख्नु पर्यो, सुरक्षा कर्मी राख्नु पर्यो, हामीले व्यवस्थापन गर्नु पर्यो। अहिले यो नै भइरहेको छैन। 4 क्वारेन्टाइनमा तल तुमिङमा राखेकोलाई चाहिँ अब आफ्नै राज्य आफन्तको चाहिँ होम क्वारेन्टाइनमा राख्ने सम्म जानकारी भएको छ। जिल्लामा भएका 10 स्थानीय तहमा 127 क्वारेन्टिन बनेका छन्। व्यवस्थापनका लागि 40 लाख भन्दा बढी खर्च पनि स्थानीय तहले गरेका छन्। दैनिक झन्डै 500 भन्दा बढी मानिस जिल्ला बाहिरबाट विभिन्न तरिका अपनाएर गाउँ पसे पनि उनीहरूलाई राख्दा खर्च बढ्ने भन्दै कुनै पनि स्थानीय तहले राखेका छैनन्। बरु होम क्वारेन्टिनमा बस्ने सल्लाह जनप्रतिनिधिले दिने गरेका छन्। खाँदबारी नगरपालिकाका प्रमुख मुरारी प्रसाद खतिवडा, ट्राइबल हिस्ट्रीलाई बुझेर देशभित्रका कुनै पनि भागबाट आएका व्यक्तित्वहरूलाई स्वास्थ्य स्वयं सेविकाहरूको चाहिँ निगरानीमा रहने गरेर होम क्वारेन्टाइनमा राख्ने प्रबन्ध गरेका छौँ। वैदेशिक हिस्ट्री हुनेहरूलाई चाहिँ हामी अब क्वारेन्टाइनमा राखेर व्यवस्थापन गर्ने खालको चाहिँ प्रबन्ध गर्दैछौँ। अधिकांश स्थानीय तहले क्वारेन्टिनमा राखिएका मानिसका लागि स्वास्थ्य कर्मी र सुरक्षा कर्मीको व्यवस्थापन मापदण्ड नपुगेको र खर्च धान्न नसकिने भन्दै आएका छन्। कोरोना भाइरसको संक्रमणको शंका लागेका व्यक्ति र बाहिरबाट भित्रेका मानिसलाई राख्न निर्माण गरिएका क्वारेन्टिन अर्थहीन बनेका छन्। रेडियो कान्तिपुरका लागि दिपेन्द्र साक्य, खाँदबारी, संखुवा सभा। कोरोना संक्रमण देखिएको उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के अहिले सिल गरिएको अवस्थामा छ। अन्यत्र कोरोना संक्रमण नफैलियोस् भनेर सामाजिक दूरीका साथै 52 परिवार रहेको बस्तीलाई नेपाली सेना, सशस्त्र र नेपाल प्रहरीले सुरक्षा दिइरहेका छन्। थप विवरणसहित उदयपुर सहकर्मी दिल्लीराम खतिवडा। कोरोना भाइरसका कारण सिल भएको बस्तीका सर्वसाधारणलाई अभाव हुन नदिन त्रियुगा नगरपालिका र प्रदेश सरकारले राहत उपलब्ध गराएका छन्। कोरोना संक्रमणसँगै बस्तीमा मनोवैज्ञानिक र अन्य रोग समेत देखा पर्न थालेपछि जिल्ला स्वास्थ्य कार्यालय, जिल्ला अस्पताल र त्रियुगा नगरपालिकाले मनोवैज्ञानिक परामर्श सहितको स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। शिविरमा 4 गर्भवती, 11 सुत्केरी र 2 अपाङ्ग सहित 125 स्वास्थ्य सेवा दिइसकिएको जिल्ला स्वास्थ्य प्रमुख मन सुवेदीले बताउनु भयो। हामीले उहाँहरूलाई उपचार गर्यौँ, परामर्श पुरा गर्यौँ, यो रोग भनेको हो भनेर उहाँलाई काउन्सिलिङ गर्ने कुरो गर्यौँ। सेलेक्टेड गरेर 28 कोरोना संक्रमित भएका मध्ये 12 भुल्केका मुस्लिम समुदायका हुन्। अन्य 12 भारतीय सहित 16 जमाती हुन्। मुस्लिम समुदायको अहिले रमजान पर्व सुरु भएको छ। बस्ती सिल भएकाले रमजानलाई समेत असर पुगेको स्थानीय अनिस मियाले बताए। सिलबन्दी छ, घरबाट कसैलाई निक्लिन दिँदैन, आवाजावत त सबै बन्द छ। सहज रूपले यहाँको मानिसहरूलाई केही मुस्लिम टोललाई त केही पाएकै छैन। त्यो अहिले रमजानको बेला हाम्रो पर्व दिनभरि मान्छे भोके हुन्छ। सहज रूपले नै यहाँ पसल छ, 1-2 पसल छन् उता हाम्रो पहाडी समाजमा। त्यसले हाम्रो पैसा पनि लिँदैन, न जाँदाखेरि सामानै छैन भन्छन्। घर घरमा गहुँ छ तर त्यो सिल भएको बस्तीमा थप स्वाब नमुना संकलन गर्ने तयारी भइरहेको उदयपुरका प्रमुख जिल्लाधिकारी दीपक कुमार पहाडीले बताउनु भयो। बस्तीमा अझै संक्रमित हुन सक्ने भएकोले पुनः परीक्षण, मोनिटरिङ र राहत वितरण भइरहेको पहाडीले बताउनु भयो। संक्रमण देखेको गाउँको लागि सबै हामीले टेस्ट सम्पन्न गरिसकेका छौँ, अब बाँकी नेगेटिभ देखिएकालाई पनि दोहोऱ्याएर गर्छौँ। 28 COVID-19 अस्पताल विराटनगरको आइसोलेसन वार्डमा उपचार भइरहेको छ। भुल्की र आसपासको क्षेत्र सहित उदयपुरमा 988 PCR परीक्षण गरी जिल्ला स्वास्थ्य कार्यालयको तथ्याङ्कमा उल्लेख छ। संक्रमणको अवस्था र कोरोना संक्रमण फैलिने सम्भावनाका कारण परीक्षणको दायरा बढाउन र स्वास्थ्य सामग्री उपलब्ध गराउन स्थानीयले माग गरेका छन्। रेडियो कान्तिपुरका लागि दिल्लीराम खतिवडा, उदयपुर। कान्तिपुर डायरीमा अब धनगढी डायरीको पालो। धनगढी डायरीमा चित्रायन थापाको नमस्कार।
सुदूरपश्चिम प्रदेशमा लकडाउन पछि बन्द भएका ठुला विकास निर्माण आयोजनाका काम सुरु हुन थालेको छ। लकडाउनको महिना दिनपछि कैलालीको धनगढीमा निर्माणाधीन छ लेन सडक र बझाङको उत्तरी चीन सङ्घको नाका जोड्ने चैनपुर ताग्लाकोट सडक निर्माण कार्य सुचारू भएको हो। स्थानीय प्रशासनले अतरिया धनगढी छ लेन सडक र राजघाटको मोहना पुल निर्माणको काम सुरु गर्न ठेकेदार कम्पनीलाई अनुमति दिएको हो। सुदूरपश्चिम प्रदेशका 9 जिल्लामा पीसीआर र आरडीटी प्रविधिबाट 13,910 जनाको परीक्षण गरिएको छ। सुदूरपश्चिम स्वास्थ्य निर्देशालयले सार्वजनिक गरेको तथ्याङ्क अनुसार सबैभन्दा बढी आरडीटी प्रविधिबाट 11,172 र पीसीआरबाट 2,738 जनाको नमुना संकलन गरी परीक्षण गरिएको हो। आरडीटी किटबाट परीक्षण गरेका मध्ये 11,162 जना नेगेटिभ र 10 जनामा एन्टिबडी पोजिटिभ देखिएको निर्देशनालयले जनाएको छ। पीसीआरबाट परीक्षण गरेका मध्ये 2,714 नतिजा नेगेटिभ र 5 जनामा कोरोना संक्रमण पोजिटिभ देखिएको हो। सुदूरपश्चिम प्रदेशसँग सीमा जोडिएका भारतीय क्षेत्रका क्वारेन्टाइनमा रहेका नेपाली कामदारहरू अझै घर फर्कन सकेका छैनन्। उनीहरू मध्ये अधिकांश महिना दिनदेखि भारतीय क्वारेन्टाइनमा बसेका हुन्। दार्चुलाको पारी उत्तराखण्डको पिथौरागढ जिल्ला अन्तर्गत दार्चुलामा 1056 जना र बैतडीको झुलाघाट पारी 249 जना रहेको बैतडी र दार्चुला जिल्ला प्रशासनले जनाएको छ। नेपाल र भारत दुवैतर्फ लकडाउन भएपछि घर फर्कन नपाएका उनीहरू सुदूरपश्चिमका विभिन्न जिल्लाका हुन्। हस्त धनगढी डायरी आजलाई यति नै। चित्राङ्ग थापालाई बिदा दिनुहोस्। नमस्कार। विराटनगरको कोशी अञ्चल अस्पतालमा गरिएको परीक्षणमा एक पुरुषमा कोरोना पुष्टि भएको छ। स्वास्थ्य मन्त्रालयका सहप्रवक्ता डाक्टर समीर कुमार अधिकारीले जारी गरेको विज्ञप्तिका अनुसार झापाका 50 वर्षीय पुरुषमा संक्रमण देखिएको हो। उनी अस्पतालको सम्पर्कमा रहेको र स्वस्थ रहेको विज्ञप्तिमा जनाइएको छ। यसका साथै नेपालमा कोरोना संक्रमितको संख्या 52 पुगेको छ। आज नै वीरगंजका 2 पुरुषमा पनि संक्रमण पुष्टि भएको थियो। कान्तिपुर डायरीमा पुनः ब्रेकको पालो। अब आर्थिक प्रसंग। लकडाउनको एक महिनाको अवधिमा वीरगंज स्थित मुलुकको प्रमुख स्थल नाका सुखा बन्दरगाहबाट 1,207 थान एलपी ग्यास बुलेट भित्रिएको छ। बन्दरगाहबाट सञ्चालक इन्टर मोडल यातायात विकास समिति प्रमुख कमल गेवालीका अनुसार लकडाउन सुरु भएको चैत 11 वैशाख 12 एक महिनाको अवधिमा एलपी ग्यास बाहेक 3,858 थान अन्य मालवाहक सवारी साधन माल वस्तु बोकेर नेपाल भित्रिएका छन्। नेपालबाट भारततर्फ 392 मालवाहक सवारी साधन विभिन्न खाले निकासीका माल वस्तु बोकेर भारत पुगेका छन्। लकडाउनको समयमा पनि रसुवागढी जलविद्युत आयोजनाको निर्माण कार्य जारी छ। 111 मेगावाट क्षमता रहेको सो आयोजनाको काम रोकिएको छैन, निरन्तर चलिरहेको आयोजनाले बताएको छ। यस आयोजनाको अधिकांश संरचना भूमिगत रहेको छ। लकडाउनका बावजुद पनि अहिले आयोजनामा सिभिल तर्फको काम धमाधम भइरहेको रसुवागढी जलविद्युत आयोजनाका आयोजना प्रमुख छवि गैरेले बताउनुभयो। अब मुलुक बाहिरका प्रसंग। कोरोना भाइरसको महामारीका कारण महिनादेखि ठप्प विश्व बिस्तारै खुल्दै जान थालेको छ। नयाँ संक्रमितको संख्या न्यून हुँदै गएपछि केही मुलुकले लकडाउन लगायतका प्रतिबन्ध खुकुलो बनाउँदै लगेका छन्। लकडाउन खुकुलो बनेसँगै ठप्प बनेको विश्व अर्थतन्त्र पनि बिस्तारै चलायमान बन्दैछन्। जनजीवन सामान्य बन्दै गएको चीनका सबै भूभागमा यही अप्रेल अन्त्यदेखि रेल, हवाई तथा कार्गो लगायतका सेवा पूर्ण रूपमा सुचारू गर्ने तयारी छ। युरोपियन राष्ट्रमध्ये प्रतिबन्ध हटाउने पहिलो राष्ट्र बनेको अस्ट्रियामा अनिवार्य मास्क तथा न्यूनतम सामाजिक दूरी 1 मिटर हुने गरी प्रतिबन्ध खुकुलो पारिएको छ। उत्पादन, निर्माण तथा अन्य अत्यावश्यक गतिविधि स्पेनमा खुला गरिएको छ। यद्यपि कोरोना संक्रमण परीक्षणको गतिमा भने तीव्रता दिने सरकारी तयारी छ। स्विजरल्याण्डले 3 लकडाउन खोलिने नीति ल्याएको छ। पहिलो चरणमा सैलिन, फिजियोथेरापिस्ट जस्ता सेवा प्रदायक यही अप्रेल 27 खोल्न दिने भएको छ। दोस्रो चरणमा मे 11 तारिकमा विद्यालय खोल्ने र जुन 8 तारिक पछि बार तथा रेस्टुरेन्ट खोल्न अनुमति दिने तयारी छ। इटलीले गत 14 तारिकदेखि नै बालबालिकाको लत्ता कपडा तथा स्टेसनरी क्षेत्रलाई खुला गरिसकेको छ। राजधानी हेलसिन्की सहित दक्षिणी नाकामा लगाइएको नाकाबन्दी खोल्ने फिनल्यान्ड सरकारले बताएको छ। सीमा नाकालाई बन्द गर्दै जर्मनीले 1 महिना बढीदेखि बन्द रहेका पसल खोल्ने भएको छ। चान्सलर एङ्गेला मर्केलले कम्तीमा 800 स्क्वायर फिटको क्षेत्रफलमा रहेको व्यापारिक केन्द्र खोल्न अनुमति दिएकी हुन्। यद्यपि 2 व्यक्ति जमा नहुन तथा कम्तीमा 1 मिटरको सामाजिक दूरी भने कायम राख्नुपर्नेछ। डेनमार्कले निश्चित उमेर समूहका विद्यार्थीका लागि विद्यालय खोल्ने भएको छ। 10 बढीको जमघटमा प्रतिबन्ध यथावत छ। चेक रिपब्लिकमा व्यापारिक प्रयोजनका लागि विदेशी यात्रा गर्न, नातेदार तथा चिकित्सक भेटघाट गर्न खुला गरिएको छ। स्लोभानियामा निश्चित सामाजिक दूरी कायम गरेर योग, साइक्लिङ तथा टेनिस लगायतका खेल खेल्न दिइएको छ। भारतमा सामाजिक दूरी कायम गर्दै कृषि उत्पादन क्षेत्र
सुविधाका साथै पसलहरू खोलिएका छन्। न्यूजील्याण्डका प्रधानमन्त्री जसिन्डा आर्डनले यही सातादेखि विद्यालय तथा डेलिभरी सुविधा भएका रेस्टुरेन्ट खोलिने बताएका छन्। सबैभन्दा धेरै संक्रमित पुष्टि भएको अमेरिकामा सामाजिक दूरी कायम राख्दै जनजीवन सामान्य बनाउने तयारी छ। संक्रमितको संख्यामा कमी हुँदै गरेको बेल्जियममा आगामी मे 3 तारिकदेखि लकडाउन खुकुलो बनाउने तयारी छ। इरानमा एकबाट अर्को प्रान्तमा जान खुला गरिसकिएको छ। फ्रान्समा लकडाउन हटाउने तयारी भएको छ। सो प्रस्ताव संसदमा लैजाने तयारी छ। शिक्षा र स्वास्थ्य क्षेत्रमा लकडाउन खुकुलो बनाउने अस्ट्रेलियाको पनि तयारी छ। बेलायती अनलाइन पत्रिका news.sky, अल जजिरा, दि गार्जियन का साथै सहकर्मी रमेश दुलाल का साथमा इन्द्रलक्ष्मी घिमिरे काठमाडौँ। प्रसंग कोविड 19 प्रभावितहरूका लागि आर्थिक सहयोग जुटाउन भारतीय क्रिकेटर लोकेश राहुलले लिलामीमा राखेको ब्याट 2,67,228 रुपियाँमा बिक्री भएको छ। कोरोना संक्रमण फैलिन नदिन गराएको लकडाउनको प्रभावित भएका बालबालिकाको सहयोगका लागि राहुलले विश्वकप खेलेको आफ्नो ब्याट लिलामीमा राखेका थिए। त्यस्तै उनको हेलमेट 1,22,677, प्याड 33,028, जर्सी 1,13,240 बारूमा लिलाम भएको छ। त्यस्तै टी20 को जर्सी, टेस्ट क्रिकेटमा लगाएको जर्सी र ग्लोभ्स पनि राहुलले लिलाम गरेका छन्। टी20 को जर्सीबाट 1,04,824, टेस्ट जर्सी 1,32,774 र ग्लोभ्स 28,782 रुपियाँमा लिलाम गरेका हुन्। उनले लिलामबाट उठेको सबै रकम अबेर फाउन्डेसनलाई दिने बताएका छन्। कान्तिपुर डायरी समाप्त हुन्छ। राति 8 बजे सेक्युरिटी एन्ड क्राइम डायरीका साथमा आउने नै छौँ। तबसम्मका लागि बासु र पवन लाग्या दिनुहोस्। नमस्कार। मनोरञ्जनको संवाहक रेडियो राष्ट्रको रेडियो कान्तिपुर।